सम्पत्ति कमाउने, सपरिवारसँग बस्ने, सपना पुरा गर्ने, सत्ता प्राप्त गर्ने, साथीभाइसँग रमाइलो गर्ने, यसैलाई हामीले के भनेका छौँ, संसारमा रह्यौँ। तर यो जसले आफ्नो श्वास प्रश्वासमा टिक्न सक्यो त्यो पूर्ण हन्तामा उसले प्रणवलाई फेला पार्छ, असली आफ्नो रूपलाई आर्य बाबा शिव जसले संसार बनाउँछ सबैको पिता हो, उसलाई विवाह गर्न पनि नारी शरीरको आवश्यकता हुँदै हुँदैन। जय होस् जय होस् जय होस्। अमन मनन 369 यहाँहरूसँग म अमन आइपुगेँ, यहाँहरूलाई रात्रिकालीन नमन गर्दै हामी चर्चा गर्दैछौँ शिवसूत्रको सातौँ उपाय। आज तेस्रो सूत्रको बारेमा चर्चा गर्दैछौँ हामी, विद्या शरीर सत्ता मन्त्र रहस्य। यो सूत्रले भन्न खोजेको के हो हामी त्यतातिर पहिला बुझौँ, विद्या र अविद्या के हो, शुद्ध विद्या के हो, अशुद्ध विद्या के हो, हामीले पहिला यो कुरा बुझ्नु पर्यो। शरीर केलाई शरीर भनेको हो, सत्ता शरीरको सत्ता के हो, र यथार्थमा विद्या शरीर सत्ता के हो, फेरि त्यसपछि भन्न मन्त्र के हो, अनि मन्त्रको रहस्य के हो, रहस्यम भनेको छ फेरि। त्यसैले द बिइङ अफ द बडी अफ नलेज इज द सेक्रेट अफ द मन्त्र। यो कुरा हामीले बुझ्नुपर्छ कि मन्त्र सिद्धि कसरी हुन्छ, मनको यो मन्त्रको बारेमा जब हामी अब यो सातौँ उपायमा सुरु गरेका छौँ, सुरुमै चित्तम मन्त्र भन्न पर्यो। त्यसपछि फेरि दोस्रो सूत्रमा आएर हामी प्रयत्न साधक, अब मन्त्री मन्त्र मन्त्री मन्त्र भयो हामी कुरा गर्दैछौँ, अघिल्लो सूत्रहरूमा पनि त्यही हो। त्यसपछि गएर यो कसरी विद्या शरीर सत्तालाई हामीले एउटा मन्त्र रहस्यम बनाएर अगाडि बढाउन सक्छौँ त, त्यसको बारेमा हामी कुरा गर्दैछौँ। यो मन्त्रबाट हामीले कसरी फाइदा लिने, यो मन्त्रको अनुसन्धान सन्धान कसरी गर्ने, जो यसको सन्धान गर्नतिर लाग्छ उनी साधक हो भनेर भने मैले, र यो मन्त्रको आफ्नै आवृत्ति हुन्छ। जब मन्त्रलाई आवृत्तिमा बढाउँदै लैजान्छौँ हामीहरू, तब त्यो मन्त्रको शक्ति चित्तसम्म पुग्छ। अब त्यो चित्तसम्म पुगिसकेपछि त्यो अब शुद्ध विद्या हुन्छ, त्यो शुद्ध विद्या नै असलमा मन्त्र हो, मन्त्रको त्राण हो, मन्त्रको प्राण हो, जे भने पनि हुन्छ। मन्त्रको त्राण, त्राण भनेको तीर होइन, त्यस्तै मन्त्रको प्राण भनेको मन्त्रलाई एकदमै शक्तिशाली बनाउने, त्यसलाई हामी के भन्छौँ त प्राण भन्छौँ। यो यो शरीरलाई अविद्यामा त हामी छँदैछौँ, यो अशुद्ध अशुद्ध विद्यामा हामीले शरीरलाई मानिरहेछौँ म भनेर, मनलाई मानिरहेछौँ, इन्द्रियहरूका विषय वासना भोगहरूलाई, अनि चित्तका वृत्तिहरूलाई, सम्पत्ति कमाउने, सपरिवारसँग बस्ने, सपना पुरा गर्ने, सत्ता प्राप्त गर्ने, साथीभाइसँग रमाइलो गर्ने, यसैलाई हामीले के भनेका छौँ, संसारमा रह्यौँ। तर यो अशुद्ध विद्या अविद्या हो यो। त्यसो भने विद्या के हो त, मैले भने रितम भरा प्रज्ञा घटेपछि यही यही जति पनि यो अशुद्ध विद्याहरू छन् त्यो नै अब विद्या हुन्छ, शुद्ध विद्या हुन्छ। शुद्ध विद्याले हामीलाई त्यो शिवतत्वतर्फ लैजान्छ, आत्मतत्वतर्फ लैजान्छ, अद्वैततर्फ लैजान्छ, र शैव दर्शनले सिकाउन खोजेको पनि त्यही हो। यी हरेक शिवसूत्रहरूमा हामी हेऱ्यौँ भने यो सातौँ उपाय भर्खरको साधकहरूको लागि हो, सम्भव उपाय एकदमै ध्यान साधना गरिसकेका 20 वर्ष उनीहरूको लागि शून्यतामा जाने सह तरिका हो भने, यो सातौँ उपाय हो भर्खरको बालकहरू, भर्खरै आँखा चिम्म गरेर ध्यान साधनामा छिरेकाहरू, साधना गर्छु भनेकाहरू, त्यस्ताको लागि यो सातौँ उपाय हो। र भर्खरै छिरेकोलाई केही न केही मन्त्र दिनुपर्ने हुन्छ, के मन्त्र त, म आत्मा हो, म चेतना हो, चित्तम मन्त्र,
त्यो चित्तसम्म पुग्नु मन्त्र हो। त्यो चित्तसम्म म आत्मा हो, आत्मा हो, म शिवको सन्तान हो, म चेतना हो भनेर पटक पटक जे सूचना दिइन्छ त्यो नै मन्त्र हो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। हामी अध्यायलाई गहिरिएर अध्ययन गरौँ। परमात्मामा द्वैत संवेदन रूपाया, अब यहाँ शब्द संयोजन भएर अद्वैत यहाँ द्वैत जस्तो भएको छ। परमात्मा द्वैत, परमात्मा अद्वैत हुनुहुन्छ, एउटै हुनुहुन्छ। म पनि परमात्माको अंश हो भनेर जसले बुझ्यो त्यो अद्वैत भयो, एक एक मात्र हुनुलाई। द्वैत भनेको दुईवटा हुनु, फेरि एउटा फरक म फरक भनेर जुन भावना हुन्छ त्यो के हुन्छ, द्वैत भावना हो। परमात्मा द्वैत संवेदन रूपाय विद्याय, त्यो नै के हो रहेछ त, विद्या रहेछ। म परमात्माकै अंश हो, परमपिता परमात्माको म सन्तान हो, आत्मा भन्ने मात्रै सूचना आउनु, वा त्यो चैतन्य रूप परमात्माको शिवको म एउटा शिवात्मा हो, म चेतना हो, म द्रष्टा हो, म दर्शक होइन, दृश्य होइन भन्ने जुन विद्या हामीमा आउँछ, संवेदन रूपाय संवेदनशील भएर आन्तरिक रूपमा हामीलाई यो बारम्बार हामीले जप्छौँ, यो नै के हो त, शुद्ध विद्या हो। शरीरम खिल शब्द राशि, यो खिल भनेको के हो त, अखिल भन्नु भनेको त्यो शब्द संयोजन भएर के हुने भयो, शरीरम खिल भनेर पढियो। शरीर अखिल हुनु पर्यो, शब्द राशि हुनु पर्यो। तस्या लप्पा अन्त पूर्ण अन्त हो, अब यहाँ अर्ध अन्त र पूर्ण अन्त च सत्ता। तस् स्फुरणमेव, स्फुरण भनेको आफै आफ आउने, न त शब्द हो, न त वाक्य हो, न त अक्षर हो। यहाँ घुमाइ फेरि भन्न खोजेको के हो त, मन्त्र भनेर प्रणवलाई हो, र प्रणव यानि कि ओङ्कारलाई हो, अ उ म, प्रोटोन न्युट्रन इलेक्ट्रोन, ब्रह्म विष्णु महेश शिवका रचनाहरू तिनवटा, एउटाको सृष्टि, एउटाको पालन, एउटाको विनाश। तर विडम्बना, हामी शङ्करलाई शिव भनिरहेको छौँ प्रायः शास्त्रहरू, मैले त्यही देख्छु। जसले जे कथा लेखे पनि भयो, जसले जे भन्दै पनि भयो, त्यो यथार्थ होइन। र मन्त्र गुप्वार्थ सियो उत्पाद क मिति रहस्य, त्यो आँप से आँप सुतेको बेलामा पनि प्रण भइरहेको हुन्छ, उठेको बेला पनि प्रण भइरहेको हुन्छ, खाना खाने बेलामा प्रण भइरहेको हुन्छ, काम गर्ने बेलामा प्रण भइरहेको हुन्छ। प्रण व ओमकारलाई प्रण भनिन्छ। यसो एकछिन आँखातिम गरेर बस्नु त, दुइटा यो मुद्रामा, ज्ञान मुद्रामा, या जब यहाँको ढुक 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 आँखा चिम्ब गरेर बेसी बताएको थाहा हुन्छ, त्यो श्वास प्रश्वासमा पनि हो हरेक श्वास श्वासमा एक एक शरीरका अङ्ग अङ्गमा प्रणव आफै सो स्फुरण आफै घडी भइरहेको हुन्छ। आफै हेर्नुहोस् त, एकछिन आफै भित्र डुबियो भने यो प्रणव थाहा हुन्छ हामीलाई, यो परम अद्वैत संवेदन रूपको विद्याको शरीरमा यो अखिल शब्द राशिमा यसको अल्पअन्त र पूर्ण अन्त, अल्पअन्त थोरै, पूर्ण अन्त धेरै, एकदम साधना गर्नेहरूले पूर्ण अन्त फेला पार्छन्, अविद्यामा रहेकाहरूले, अशुद्ध विद्यामा रहेकाहरूले अल्प अन्त फेला पार्छन्। जसले आफ्नो श्वास प्रश्वासमा टिक्न सक्यो त्यो पूर्ण अन्तमा उसले प्रणवलाई फेला पार्छ, असली आफ्नो रूपलाई गुरुलाई फेला पार्छ, त्यो गुरु हो, यो आफ्नो गुरु हो, अन्तर आत्माको गुरु हो। र यही चारैतर्फ ब्रह्माण्ड व्यापी छ, यो
शिव रूप हो भने फेरि अर्कोतर्फ सृष्टि छ, त्यो सृष्टि भनेको शक्ति भनेको माता स्वरूप हो। माता स्वरूपलाई ल्याएर हामीले कोसँग जोड्छौँ? पार्वतीसँग। शिवको श्रीमती पार्वती होइनन्, शङ्करको हुन् भन्ने कुरा बुझ्दैको भए फेरि यहाँनिर पनि हामी रुकिन्थेन। अरे बाबा, शिव जसले संसार बनाउँछ सबैको पिता हो, उनलाई विवाह गर्नुपर्ने नारी शरीरको आवश्यकता हुँदै हुँदैन नि। तसर्थ यो मातृशक्तिलाई प्राय ठाउँमा पार्वती भनेको पाइन्छ, काहीँ उमा भनेको पाइन्छ, त्यो रूपमा व्यक्त गरियो होला। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यही आपसे आप स्मरण भइराख्ने यो प्रणव नै यथार्थमा के हो त, रहस्य हो। असली हाम्रो गुरु, असली परमात्मा, ईश्वरको रूप यही प्रणवबाट हामीलाई प्राप्त हुन्छ भनेर भन्न खोजेको हो। र मैले बिहान पनि चर्चा गरेँ प्रयत्न साधकमा, यो सर्भिङ अफ द ब्लु ओसियन त्यो साधकको अवस्था हुन्छ। त्यो समुद्र मन्थन हामी आफैभित्र घट्ने हो। तसर्थ यहाँ पनि यो समुद्र मन्थन के का लागि त, यही प्रणवका लागि, वास्तविक चेतनाका लागि। घरिमामा नराम्रा कुरा आउँछ, घरिमामा राम्रा कुरा आउँछ। अदिति म भगवान्का रूपहरू आए, देवताका गुणहरू आए। दिति ममा राक्षसपनहरू आए। यो दिति र अदितिका सुपुत्रहरू राक्षस र देवताहरू आफ्नै दाजुभाइका फेरि सन्तानहरू हुन्। तसर्थ यो चेतनाको मन्थन हो समुद्र मन्थन, यथार्थमा के हो त, चेतनाको मन्थन हो भनेर मैले बिहान भनेको थिएँ भने, फेरि यो अहिलेको सूत्र पनि ठ्याक्कै यही चर्निङ अफ द ब्लु ओसियन अफ कन्सियसनेससँग मिल्छ। चेतनाको यो ब्लु ओसियन मन्थन गर्नु, चर्निङ गर्नु नै के हो त, यो सूत्रको अर्थ हो फेरि। तसर्थ हामी जति पनि ध्यान साधना गर्दै गर्दै जान्छौँ, गर्दै गर्दै जान्छौँ, यो जुन माता हामीसँग सुति छन्, जुन शक्ति जसलाई हामीलाई विभिन्न शास्त्रहरूमा शिवको श्रीमती पार्वती भनेर भन्छौँ, त्यो हाम्रो मूलाधार चक्रमा सुतेकी छन्। त्यो कुण्डलिनी माता जब जाग्छिन्, अब ऊर्जा शक्ति हामीमा प्रबल हुन्छ। जबसम्म त्यो शक्ति हामीमा जाग्दैन, त्यो सुतेको अवस्थामा हुन्छ, त्यो चेतनाको फ्रिक्वेन्सी बढ्दैन भने हामीले त्यो शिव स्वरूपलाई प्राप्त गर्न सक्दैनौँ। यसरी बुझ्नु पर्यो, माता भनेको कुरै छ, पार्वती भनेको उमा भनेको हामीभित्रकै शक्तिलाई भन्न खोजेको हो। तसर्थ यो कुण्डलिनी जगाउनु, यो प्रतिध्वनिसँग, यो ओमकारसँग, प्रणवसँग आफूलाई एकाकार बनाउँदै, मन्थन गराउँदै त्यो अवस्थामा पुग्नु कुनै पनि योगीहरूको, कुनै पनि साधकहरूको हृदयमा, हृदय भनेर हामीले मुटुलाई दिन्छौँ, मुटुलाई भन्छौँ, तर त्यो हृदय होइन। यो हृदय त शरीरभरि व्याप्त छ, जहाँ पनि प्रणवको एक एक कोषलाई हृदय भनिन्छ। हृदय कहाँ छ? यहाँ छ। मुटुलाई हृदय भनिन्छ। तर आध्यात्मिक उन्नतिमा, आध्यात्मिक बाटोमा हृदय भनेको एक एक कोष हाम्रो शरीरको यो हृदय हो। तसर्थ विद्या शरीर र सत्ता, यो प्रणव हरेक कोष कोषमा छ भनेर बुझ्नु यो शरीरको सत्ता हो। र त्यो बुझ्नको लागि प्रणव जागरण हुनु, प्रणव जागरण हुनुको लागि कुण्डलिनी जागरण हुनु फेरि आवश्यक। तसर्थ यो कुण्डलिनीको ऊर्जाले नै हामीलाई मूलधार चक्रबाट हामीलाई स्वाधिष्ठान, स्वाधिष्ठानबाट मणिपुर, मणिपुरबाट हृदय, हृदय चक्रबाट विशुद्धि, विशुद्धिबाट आज्ञा, आज्ञाबाट सहसारसम्म गइरहन्छ हामीलाई। यो अवरोधहरू जति पनि छ अशुद्ध विद्याका, त्यसलाई नाश गर्नु भनेकै आफ्नो श्वास प्रश्वासमा ध्यान दिँदै यी चक्र साधनाहरू, चक्रहरूको जुन जुन सूत्र छ
लम ओम रम यम हम ओ ओ लम मूलधार चक्र भगवान स्वाधिष्ठान को ओम सानो मणिपुर को रम हृदय चक्र को अनाहा चक्र को यम विशुद्धि को हम आज्ञा र संसार को लामो ओ यो पनि उच्चारण गर्ने उपाय हुन्छ त्यसै उच्चारण गरेर मिल्दैन उच्चारण गरियो भने बल्ल हामीमा त्यो सुतिरहेको माता शक्ति कुण्डलिनी माता जागरण हुन्छ कुण्डलिनी भनेको के हो त सर्प कुण्डलिनी सर्प यानि कि समुद्र मन्थन गर्दाखेरि नागहरूको राजा वासुकी पर्वत मन्दरा समुद्रमा दितिका पक्ष एकातिर छन् राक्षसहरू अदितिका देवताहरू एकातिर छन् समुद्र मन्थन गर्नु पर्यो अब त्यहाँ डोरी चाहियो मन्थन गर्दा त डोरी चाहिन्छ यहाँनिर हेर्नु सूत्र जीवन सूत्र छैन गाईले घाँस खायो कसरी दुध बनायो होला एउटा कुरा त्यो दुधलाई फेरि हामी दुन्छौँ दुएर फेरि आगोमा मजाले तताउँछौँ त्यो नतताइकन राख्यो भने फेरि हुँदैन फेरि नयाँ यो शरीर पनि त्यही हो